नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज मैले उदयपुरको बाबु राई, जो चाहिँ 4-5 वर्ष अगाडि चाहिँ घाँस काट्न जाने क्रममा रुखबाट लडेर कम्मरभन्दा तलको भाग चल्दैन, काठमाडौँको हरिसिद्धिमा हुनुहुन्छ उहाँ अहिले। र उहाँको एउटा समस्या त आफ्नो ठाउँमा छँदैछ, तर उहाँभित्र एउटा अद्भुत क्षमता चाहिँ मिठो गीत गाउन सक्नुहुन्छ। भेट्दैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? भेट्दैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडे टार, सोल्टिनी ज्यू जोडो न घर बार। खाना साना पकाउँछु, भाँडा साँडा माझ्छु, होइन यतिकै बसेर पनि सक्नुहुन्छ? चेयरमा बसेर है सकिन्छ। यहाँ बाल्टिन राख्छु, अनि थालहरू बाल्टिनमा राख्यो, अनि पानी ल्याइदिनुहुन्छ, अनि एउटा बाल्टिनमा फोहोर पानी हाल्छु, अनि बेलुका बेलुका फालिदिनुहुन्छ। ए, यहीँ खुट्टामा राख्नुहुन्छ? यहाँ राख्दा दुख्दैन? दुख्नु चाहिँ होइन, दुख्दैन, केही थाहा हुँदैन, केही थाहा हुँदैन। खाना बनाउनु त अब सधैँ यसरी गयो, ग्यास बाल्यो, यहीँ रहेछ नि त तपाईँको किचन होइन, यहाँ पछाडिपट्टि रहेछ, चामल सामल हाल्यो अनि बाल्यो, पकायो, खायो। दुइटा हो होइन, हजुरमाथि अनि जेठीपट्टिको चाहिँ छोरीहरू हो, अहिले बिहे गरेको चाहिँ भर्खरै 1 वर्ष भयो। ए, जेठी श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? उसले चाहिँ मलाई चाहिँ छोडेर गएको। ए, अनि यो भइसकेपछि नहुँदै नहुँदैकन छोडेर जानु है? म बाहिर थिएँ, विदेशमा हुँदै। ए, कहाँ, कुन देश हुनुहुन्थ्यो? म मलेसियामा। किन छाड्यो बाटो बिचमै, किन छाड्यो बाटो बिचमै, तिमीले मेरो साथ अन्जानमै भयो यार। बच्चा बच्चीलाई तपाईँले नै हेर्दै हुनुहुन्छ? यस्तो त्यो मलाई छोड्यो नि श्रीमतीले, उसको दिदी, मेरो पनि दिदी हुनुहुन्छ होइन, उहाँले चाहिँ राख्नु भएको। ए, उहाँले राख्नु भएको छ? उहाँ चाहिँ एकदम अब भन्छ नि नहुनेको भगवान् हुन्छ अरे। अब त्यतिखेर म बाहिर हुँदाखेरि छोडेर गयो, अब बच्चाहरू सानै थियो त्यतिखेर, अब कोही पनि थिएन मेरो घरमा होइन, भन्नाले बाबा आमाको पनि हाम्रो छैन, फाल्टो फाल्टै बस्नुहुन्छ, अनि त्यस कारणले मेरो बच्चा हेर्ने कोही पनि थिएन, के अरे भगवान्ले पनि हेर्नु हुँदो रहेछ है भन्ने एउटा चाहिँ भयो मलाई। यो चाहिँ खास उपचारको लागि आएको हो होइन सर? अब पहिला त थाहा थिएन अब यो रोग यस्तो हुन्छ भन्ने कुरा, अब टाइम लाग्ला, 1-2 वर्ष लाग्ला, ठिक हुँला अनि जाउँला भन्ने थियो। अब बस्दा बस्दै चाहिँ अब यो चाहिँ यसको उपचारै अब त्यस्तो नहुने भइसकेपछि चाहिँ अब दिदीकोमा बसेँ, दिदीसँगै बसेँ थुप्रै वर्ष, अनि त्यस पछाडि अब गाउँ पनि जानु सकिनँ। हजुर, पाहाडमा गाउँ छ, अब यस्तो हुलचाल लिएर जाने कुरा भएन, सम्भवै छैन क्या। अब हस्पिटलहरू पनि त्यो गाउँघरको अलिकति हुन्छ होइन, भनेको बेला हुँदैन, अनि यहाँ भने चाहिँ हस्पिटल पनि अब नजिकै हुन्छ। अब त्यतिखेर फेरि एकदमै अब हप्ता दिन दिनमा चाहिँ एकदम बिमारी भइरहने के, अब कहिले चाहिँ त्यो पिसाबबाट ब्लड आएर खतरा खतरा मर्ला जस्तो हुने। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज मैले उदयपुरको बाबु राई, जो चाहिँ 4-5 वर्ष अगाडि चाहिँ घाँस काट्न जाने क्रममा रुखबाट लडेर कम्मरभन्दा तलको भाग चल्दैन, काठमाडौँको हरिसिद्धिमा हुनुहुन्छ उहाँ अहिले। र उहाँको एउटा समस्या त आफ्नो ठाउँमा छँदैछ, तर उहाँभित्र एउटा अद्भुत क्षमता चाहिँ मिठो गीत गाउन सक्नुहुन्छ। सङ्गीत उहाँले सिक्नु भएको छैन, त्यही पनि नेपाली गीत सङ्गीत चाहिँ एकदमै मिठो गाउनुहुन्छ। अबको उहाँको सपना भनेकै गायक बन्ने छ, यसमा चाहिँ हामीले तातातो खबर हेर्नुहुने दर्शकहरूबाट ठुलो आशा अपेक्षा चाहिँ के छ भने उहाँको स्वर कस्तो छ एकचोटि सबैले थोरै समय झिकेर सुनिदिनु होला। गायक बन्नको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, अहिले सबैभन्दा नव प्रतिभाको लागि ठुलो आशा भनेकै दर्शक हुनुहुन्छ। यहाँहरूले उहाँको प्रतिभालाई रुचाइदिनु भयो, मन पराइदिनु भयो भने उहाँले एउटा राम्रो प्लेटफर्म पाउनुहुने थियो, गीत रेकर्ड गराउन पाउनुहुने थियो, र दर्शकहरूसम्म गएर कुनै स्टेजसम्म पुगेर प्रोग्राम गरेर आफ्नो जीवन सहज गराउन सक्नुहुन्थ्यो। उहाँ यो अवस्थामा खुट्टा चल्दैन, उहाँको श्रीमतीको पनि एउटा खुट्टा छैन अरे। नमस्कार दादा है, त हजुर नमस्ते। आज तपाईँसँग म गीत सङ्गीतका पाटालाई नै जोड्छु है, उदयपुर घर हजुरको विशेष कुराकानी त हामीले योभन्दा अघिको भिडियोमा पनि प्रस्तुत गरेका छौँ। केही गीतहरू नेपाली गीत सुनौँ, पूर्वेली भाकादेखि मिल्छ भन्ने दोहोरीसम्म के आउँछ है त्यही सुनौँ। हजुरलाई सबैभन्दा मनपर्ने एउटा गीत गाइदिनु न है। मलाई मनपर्ने, हजुर मलाई मनपर्ने
नारायण गोपालजीको थोरै गाइदिन्छु। हुन्छ, गाउनुहोस् त। आज भोली हरेक साँझ माति न थालेछ, जिन्दगी देखि जिन्दगी अति न थालेछ। आज भोली हरेक साँझ माति न थालेछ, जिन्दगी देखि जिन्दगी अति न थालेछ। आज भोली हरेक साँझ। अरू कुनै गायकको गाउँ है त, हुन्छ हुन्छ। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, तिमीलाई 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 तिमीलाई। एउटा पूर्वेली भाका जाओस् कुनै आउँछ भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान्धन कुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घरबार, धरान्धन कुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घरबार, एकदमै। हजुर 4 वर्ष भयो यसरी यो अवस्थामा हुनुहुन्छ, हजुर है, शरीर डक्टरमा पनि धेरै प्रयास गरिसक्नुभयो है, थेरापी पनि गरिसक्नुभयो, ओछ्यानको ओछ्यानै हो है। हजुर, म अहिले चाहिँ ओछ्यानको ओछ्यानमै भन्नुपर्छ, किनकि अहिले चाहिँ अब तपाईँको काम पनि छैन होइन, यो लकडाउनले गर्दाखेरि बन्द, नत्र त पहिला त्यही अघि पनि भने त्यो पोते गर्ने कामहरू गर्थेँ, अनि यहाँबाट जानुहुन्थ्यो यसरी बसेर होइन, अनि धागो यहाँभित्र जान्थेँ, धागो डल्ला गर्ने काम, त्यही तपाईँको हातले गर्ने काम गर्नुहुन्थ्यो है। माथिको भाग सबै ठिक छ? हजुर, माथिको एकदमै ठिक छ होइन, हजुर, अनि त्यो कम्मरदेखि मुनि चाहिँ केही चल्दैन, चल्दैन, दुख्ने ओर्ने कतिको छ? यो दुख्दैन सर, यो थाहै हुँदैन, यो थाहा नै हुँदैन, मरिसकेको मासु। हजुर, आफ्नो आफू एक्लै त कहीँ जान सक्ने अवस्था सम्भवै छैन? एक्लै भन्दा पनि यता बाहिरतिर हिँडुल गर्नु त सकिन्छ होइन, उठेर कि यसको सहारा, हजुर, यसले विलचेयरमा, विलचेयरमै है, हजुर, तर अलिकति यहाँ ओह्रालो छ, झर्नु सक्छु, आउँदाखेरि चाहिँ मान्छे ठेल्नु चाहिन्छ कि, ए यो ढोकामा चाहिँ है, अनि त्यस कारणले म अहिले बाहिर निस्किँदैन, किनकि अहिले बर्खाको टाइम छ, एकदम झरी पनि परिरहन्छ, बाटो हिलो पनि हिलो हुन्छ, हिलो भइसकेपछि अब त्यो तपाईँको भित्र आउँदाखेरि यो विलचेयरमा पनि एकदम हिलो लाग्ने, एकदमै हिलो लाग्ने, यतातिर सफा गर्नु सकिँदैन आफूले, त्यस कारणले पनि त्यति अहिले घरभित्रै बस्नुहुन्छ है, हिउँदोको टाइममा चाहिँ यताउता जानुहुन्छ है। हजुर हजुर, डक्टरले त अब तपाईँको समयमा उपचार भएन पनि भन्नुभयो है, के भन्नु? हजुर, समयमै ल्याउनु भएन भन्नुभयो, हजुर, अलिकति अगाडि ल्याउनु भएको भए केही सम्भव देखिन्थ्यो भन्नुभएको थियो। छोरीहरू चाहिँ पढ्दै हुनुहुन्छ नि तपाईँको है? छोरीहरू पढ्दै हुनुहुन्छ, छोरी फेरि यस्तो मेरो मेरो चाहिँ दुईवटा हो होइन, श्रीमती अनि जेठीपट्टिको चाहिँ छोरीहरू हो, अहिले बिहे गरेको चाहिँ भर्खरै 1 वर्ष भयो। ए, जेठी श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? उसले चाहिँ मलाई चाहिँ छोडेर गएको, ए, अनि यो भइसकेपछि
नहुँदैकन छोडेर जानुभयो है? म बाहिर थिएँ, विदेशमा हुँदै। ए, कहाँ, कुन देश हुनुहुन्थ्यो? म मलेसियामा। मलेसिया हुनुहुन्थ्यो, हजुर। 2000 कतिमा नेपाल आउनुभयो? म नेपाल आएको 70 वर्षमा, के अरे 70 सालमा गएको, हजुर। अनि 3 वर्षमा आएको, 73 आउनुभयो। आएपछि यस्तो भयो? हजुर, आएको तपाईँको 1 महिनामै यस्तो भएको। श्रीमतीले चाहिँ कति सालमा छोडेर जानुभयो? ऊ त मलेसिया गएको 1 वर्ष चाहिँ भएको थियो होला, 1 वर्ष छोडेर जानुभयो है? हजुर। अहिले चाहिँ जो शारीरिक रूपमा उहाँको पनि एउटा खुट्टा छैन, अहिले बिहा गर्नुभएको चाहिँ? हजुर हजुर, अहिलेको चाहिँ उसको पनि एउटा दाहिने खुट्टा छैन, होइन? हजुर। अनि त्यही पनि मभन्दा चाहिँ अलिकति सबै उसहरू गर्नु सक्छ, बाहिर डुल्नु सक्छ, यताउता, होइन? हजुर। अनि कृत्रिम खुट्टा लगाउँदा हुन्छ हुँदैन? त्यो खोइ पहिला लगाएको थियो अरे, अनि त्यो उसलाई असजिलो पनि एक त लाग्यो अरे, अनि अहिले चाहिँ बैशाखीमा हिँड्छ। बैशाखीमा हिँड्नुहुन्छ है? मिसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँगै जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। यहाँ बसेर गुनगुनाउने पनि गर्नुहुन्छ एक्लै बस्दाखेरि? एक्लै बस्दाखेरि कहिले पनि गुनगुनाउनुहुन्छ है? तपाईँको यो अवस्था छ, आफै किचनमा गएर पकाउने ओर्ने त सम्भवै छैन है? त्यो गर्छु सर। गर्नुहुन्छ? किचन खाना साना पकाउँछु, भाँडा साँडामा छु, होइन? यतिकै बसेर पनि सक्नुहुन्छ, चेयरमा बसेर है? सकिन्छ। यहाँ बाल्टिन राख्छु, अनि थालहरू बाल्टिनमा राख्यो, अनि पानी ल्याइदिनुहुन्छ, अनि एउटा बाल्टिनमा 4 पानी हाल्छु, अनि बेलुका बेलुका फालिदिनुहुन्छ। ए, यहीँ खुट्टामा राख्नुहुन्छ? यहाँ राख्दा दुख्दैन? दुख्नु चाहिँ होइन, दुख्दैन, केही थाहा हुँदैन, केही थाहा हुँदैन। खाना बनाउनु त अब सधैँ यसरी गयो, ग्यास बाल्यो, यहीँ रहेछ नि त तपाईँको किचन, होइन? यहाँ पछाडिपट्टि रहेछ, चामल सामल हाल्यो अनि बाल्यो, पकायो खायो, पकायो खायो, होइन? हजुर। यो सहरभित्र चाहिँ तपाईँ उपचारको लागि कि जीवन सहज होस् भनेर? म यो चाहिँ खास उपचारको लागि आएको हो, होइन सर? हजुर। अब पहिला त थाहा थिएन अब यो रोग यस्तो हुन्छ भन्ने कुरा, अब टाइम लाग्ला, 1-2 वर्ष लाग्ला, ठिक हुँला अनि जाउँला भन्ने थियो। अब बस्दा बस्दै चाहिँ अब यो चाहिँ यसको उपचारै अब त्यस्तो नहुने भइसकेपछि चाहिँ अब दिदीकोमा बसेँ, दिदीसँगै बसेँ थुप्रै वर्ष, अनि त्यस पछाडि अब गाउँ पनि जानु सकिनँ। हजुर। पाहाडमा गाउँ छ, अब यस्तो हुलचेल लिएर जाने कुरा भएन, सम्भवै छैन क्या? अब हस्पिटलहरू पनि त्यो गाउँघरको अलिकति हुन्छ, होइन? भनेको बेला हुँदैन, हुँदैन। अनि यहाँ भने चाहिँ हस्पिटल पनि अब नजिकै हुन्छ, अब त्यतिखेर फेरि एकदमै अब हप्ता दिनमा चाहिँ एकदम बिमारी भइरहने के, अब कहिले चाहिँ त्यो पिसाबबाट ब्लड आएर फत्रा फत्रा मर्ला जस्तो हुने, अब राति 11 बजे 12 बजे अब नानाले भनेर ट्याक्सी बोलाएर चाहिँ अब जानुपर्ने अवस्थाहरू थियो। हजुर। अनि त्यस कारणले यता बस्दा बस्दै अनि पछि त यो निको नहुने भयो, के अरे भइसकेपछि अब गाउँ गएर बस्नेको ठाउँ पनि छैन, अनि फेरि बाबा आमा पनि हुनुहुन्न, भन्दा पनि अब हुनु चाहिँ हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, होइन? तर हाम्रो साथ छैन क्या, बच्चैदेखि हो उहाँहरू पनि। अब बाबाले त हामीलाई सानैमा चाहिँ छोडेर चाहिँ अब अर्को विवाह गरेर बाहिर बाहिर बस्नुभएको अरे, होइन? हजुर। अनि तपाईँहरूले पनि देख्नु भएन काशीबुवालाई? पछि त्यो बाजे खस्नु हुँदाखेरि चाहिँ आउनुभएको थियो काममा, तर धेरै वर्ष पछाडि, तर त्यतिखेर म पनि त्यही 10-12 वर्षको थिएँ, अनि फेरि जानुभयो, अनि चाहिँ आउनुभएको छ। आमा चाहिँ? आमा चाहिँ अब त्यही दुःख सुख गरी अब होइन एक पाखेले कति धाम्नु, होइन? अब श्रीमानको साथ छैन, अनि उहाँले दुःख सुख यताउता बनिबुटो गरेर हामीलाई हुर्काउनु भयो। बाबाले त हामीलाई त्यही सानै 1-1.5 वर्षमा फेरि गतिमा छोड्नु भएको थाहा छैन, त्यो सानैमा छोड्नु भएको अरे भन्ने कुरामा आउँछ। अनि आमाले हुर्काउनु भयो, हामीलाई ठुलो बढाउनु भयो, अब त्यही हो, त्यस कारणले पढ्नु पनि धेरै सकिएन, पढिएन पनि। म चाहिँ अब त्यही 1-2 क्लाससम्म गएँ, मेरो नानाले त अब तपाईँको स्कुल पनि हेर्नु पाउनु भएन होला सायद, उहाँ पनि एकदम पढ्नु पाइएन। दुईजना हुनुहुन्छ दिदीभाइ मात्रै? हामी 3 जना हौ, भाइ 1 जना छ। ए, भाइ पनि हुनुहुन्छ? भाइ चाहिँ अहिले सिलाङतिर छ, इन्डिया। हजुर, कोइला काट्ने टाउनमा छ। हजुर। म पनि पहिले त्यस्तै गर्थेँ कि, अब
छ महिना हिउँदोमा कोइला काट्नु जान्थेँ अनि एक दुई पैसा गरेर अब घरको दुःख सुख तपाईँ काट्थेँ होइन. अहिले यस्तो भएको तपाईँको छोडेर जाने श्रीमतीलाई थाहा होला नहोला? थाहा होला नि सायद होला है. हजुर बच्चा बच्चीलाई तपाईँले नै हेर्दै हुनुहुन्छ यहाँबाट? यस्तो त्यो मलाई छोड्यो नि श्रीमतीले, उसको दिदी मेरो पनि दिदी हुनुहुन्छ होइन, उहाँले चाहिँ राख्नु भएको हो. ए उहाँले राख्नु भएको छ है. उहाँ चाहिँ एकदम अब भन्छ नि नहुनेको भगवान् हुन्छ अरे. अब त्यतिखेर म बाहिर हुँदाखेरि छोडेर गयो, अब बच्चाहरू सानै थियो त्यतिखेर, अब कोही पनि थिएन मेरो घरमा होइन, भनिहालेँ बाबा आमाको पनि हाम्रो छैन, फाल्टो फाल्टै बस्नुहुन्छ अनि त्यस कारणले मेरो बच्चा हेर्ने कोही पनि थिएन. के अरे भगवान्ले पनि हेर्नु हुँदो रहेछ है भन्ने एउटा चाहिँ भयो मलाई त्यतिखेर. उसको आमाले छोडेर गएको अनि त्यो दिदीले एकदमै धन्यवाद भन्न चाहन्छु, उहाँले नै आजसम्म हेरिरहनु भएको छ, आफ्नै बच्चा सरह चाहिँ मानेर चाहिँ नै पालिराख्नु भएको छ. ल आगामी दिनमा तपाईँको तपाईँलाई गीत गाउनु लाउने मन थियो, मेरो त एकदमै तपाईँको स्टोरी एकदम गाह्रो रहेछ है, तपाईँले गाउनुहुन्छ भन्ने देखिसक्यो है. कुनै गाउनुहुन्छ एउटा कुनै किन छाड्यो बाटो बिचमै, किन छाड्यो बाटो बिचमै, तिमीले मेरो साथ अन्जानमै भयो या जानी जानी दियो, अन्जानमै भयो या जानी जानी दियो, सही नसक्नु यो घात किन छाड्यो बाटो बिचमै, तिमीले मेरो साथ. एकदमै र जो तातातो खबर हेर्नुहुने दर्शकहरू सामु, जो उदयपुरको बाबु राई हुनुहुन्छ, उहाँको स्वर मिठो छ, सङ्गीत सिक्ने हो भने अझ धेरै मिठास आउँछ, किनभने सिकेपछि अझ धेरै खारिँदै जान्छ, राम्रो गाउँदै जानुहुन्छ. एकचोटि सपोर्ट गरिदिनु होला, हाम्रो अपिल छ. हुन त महामारी छ, कोरोनाको समस्या सबैलाई छ, त्यही पनि उहाँलाई गीतको बाटो खुलाइदिउँ भने हामीले ल्याएर दिएको सपोर्टले उहाँलाई भन्दा पनि उहाँ आफैलाई चाहिँ अगाडि बढाउनको लागि कसो गर्दा ठिक हुन्छ त्यो गऱ्यो भने सबैभन्दा धेरै राम्रो हुन्थ्यो. आगामी दिनमा चाहिँ हजुरले अझ धेरै आफ्नो स्वरलाई सुधार्दै जानुहोला, स्वास्थ्य अझ राम्रो सुधार हुँदै जाओस् हाम्रो चाहना है. समयको लागि एकदमै थ्याङ्क यू सो मच दादा. कुनै हाम्रो भिडियोहरू हेर्नुभएको थियो? म हेर्छु तपाईँको, प्राय हेरेकै हुन्छु. अघि भर्खर पनि उता हुनुभएको थियो, त्यतिखेर पनि हेरिरहेको हेर्नुभएको थियो है. हजुर ल एकदमै हेर्दै गर्नुहोला तातो खबर है. आज हजुरसँगै आइयो, समयको लागि एकदम थ्याङ्क यू सो मच दादा है. त हजुर धन्यवाद, तपाईँहरू पनि यहाँसम्म आइपुग्नु भयो, तपाईँहरूको त्यस्तो अमूल्य समय मलाई दिनुभयो, छोटो यो भिडियो बनाउनु भयो, हजुरहरूलाई पनि एकदम हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु. अनि के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँहरूलाई यो भिडियो हेरिरहनु भएको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु. र मेरो जुन भोइस पनि सुनिहाल्नुभयो, के कस्तो लाग्छ तपाईँहरूको विचार कमेन्टमा लेखेर लेख्नु होला, त्यही भन्न चाहनुहुन्छ? त्यही भन्न चाहन्छु. ल एकदम सफलताको शुभकामना है त. हुन्छ हस्.